अब चिकन ग्रेभी क्या खासै छ त खास छैन नि चिकन ग्रेभी ग्रेभी राम्रो छैन हौ चिकन दुई पिस छ रानी हालिदिनुहोस् भयो भयो एकदम अघि माथि पनि खाएर आएको माथि पनि खाइन्छ नि चिकनको अब पास्ता थियो बुझ्दैन अहिले आलु हाल्दै मान्छे बाक्लो खाले माथि गएर बसिप लाग्यो ओह्रालो लाउन अल्छिप लाग्यो यतापट्टि पुग्दैन माथि टेरेसमा माथि उठे टेरेसमा अस्ति हामी गयौँ नि यिनीहरूले अर्डर दियो आफूले अर्डर दिएको यो चिकनको होइन कसको बर्थडे रहेछ कि त्यो मान्छेले पार्टी गराएको थिएन त्यही खाना चिकन फिङ्गर थियो हो उताबाट आएको निडहरू थियो चिकन करी थियो त्यहाँबाट त्यति नै थियो निडल्स र चिकन करी चिकन फिङ्गर सब यहाँको आइटम थियो मुनिको यो मुनिको खाना माथि रहेछ खालि चिकन मात्रै बटे खानेहरू पनि यहाँकै थियो यहाँ आउने कस्टमरहरू चिकनहरू मिठो नबनाउँदो रहेछ है खाना है भेज फ्राइड राइस नुडलहरू पनि क्या हेर न त्यो भुजलमा कति मिठो आउँथ्यो कि कति मिठो मजा आउँछ टेस्टै छैन है जनबल कम्ती हालेको कि खल्लो छ क्या खल्लो
इधर रोटी somehow it obtains some expected things one after the other. ये मोटर बड़ा है ना मोटर बड़ा Fine, it you stay. त्यो ग्रेभी हो Getting चिकन हामीले लिएको so I'm saying it's alright if you stay, but I think I would request you to ensure that now it's not pushed further. खाना खानै गयो